नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले हाम्रो टिम मेम्बरहरू मिलेर हरेक कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठका हरेक टपिकहरू पढाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा यहाँ मैले लेखेको छु, यो नेपाल अनलाइन स्कुलमा हामीले राखिसकेका छौँ। र तपाईँहरू हाम्रो च्यानलमा गएर आफूले नजानेका कुराहरू, नजानेका पाठहरू, नजानेका विषयहरू, त्यस्तै अहिले तपाईँले पढ्दै गरेका विषयहरू मजासँग खोजी पढ्न सक्नुहुनेछ र पढेर हामीलाई साथ र सहयोग पनि गर्नुहुनेछ भन्ने कुरामा म विश्वास राख्दछु। र तपाईँहरू हाम्रो च्यानलमा गएर पढ्नुको साथसाथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुपर्ने हुन्छ र लाइक र सेयर पनि गर्नुहोला। र सक्नुहुन्छ भने आफ्ना छरछिमेकमा रहेका भाइ बहिनीहरू, दाजुदिदीहरू, आफ्ना प्रियजन, आफ्ना मित्रहरू, साथीहरूलाई हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा आएर अथवा गएर पढ्ने सल्लाह सुझावहरू दिनुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, कस्तो छ तपाईँहरूलाई भन्नुहोस् त? सबैजना आरामै हुनुहुन्छ नि? पक्कै पनि सबैजना आराम हुनुहुन्छ होला। र त्यसै गरी आज हामी यो कक्षा 4मा रहेको, हेर्नुहोस् है, मैले यहाँ लेखेको पनि छु, यो कक्षा 4मा रहेको मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने एउटा विषयको हामी आज खण्ड खमा रहेको स्वास्थ्य शिक्षा भन्ने विषय पढ्दैछौँ। र यसरी हामी यस खमा रहेको स्वास्थ्य शिक्षा भन्ने खण्डमा रहेको पाठ 8 सुरु गर्दैछौँ। हेर्नुहोस्, यो पाठ 8 भनेर लेखेको छ र यो पाठ 8मा के छ त? ल हेर्नुहोस् त, यहाँ लेखेको रहेछ सरुवा रोगहरू भनेर लेखेको छ है। के लेखेको रहेछ? सरुवा रोग भनेर। तपाईँहरूलाई थाहा छ सरुवा रोग भनेको के हो भन्ने कुरा पनि तपाईँलाई पक्कै पनि थाहा छ होला। के हो ल भन्न सक्नुहुन्छ? हामीले अगाडिको पाठमा पनि पढिसकेका छौँ है त। के होला ल भन्नुहोस् त? सरुवा रोगहरू भनेको हो, तपाईँहरूले दिएको उत्तर सही छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगलाई हामीले सरुवा रोग भनेर हामीले सिकिसकेका छौँ। र आज यो भिडियोमा हामीले के गर्छौँ त? थोरै पढ्छौँ र विभिन्न सरुवा रोगहरूको बारेमा पढ्नेछौँ। त्यो सरुवा रोग के कसरी लाग्छ होइन, त्यस्तै गरी त्यसका लक्षणहरू के हुन्, हामी कसरी बच्न सक्छौँ भन्ने जस्ता कुराहरू हामीले यस भिडियोमा यो पाठ 8मा रहेको सरुवा रोगहरू भन्ने पाठमा हामीले पढ्नेछौँ है त। ल अब तपाईँलाई यो पाठ पढ्नुभन्दा अगाडि म तपाईँलाई केही जानकारीहरू दिन्छु है त। त्यस्तै तपाईँहरूले कतै केही ब्याक्टेरिया, भाइरस भनेर सुन्नुभएको छ कि नै भन्नुहोस् त? पक्कै पनि सुन्नुभएको होला होइन। अस्पताल जानुभएको छ, डक्टरहरूले के भन्नुहुन्छ? यो त भाइरसले लागेको रोग हो भन्नुहुन्छ कतिपय रोगहरूलाई। त्यस्तै कतिपय रोगहरूलाई ब्याक्टेरियाले लागेको छ होइन। यस्तै कुराहरू तपाईँले भन्नुहुन्छ होला, तपाईँहरूले सुन्नुभएको छ होला है त। अब यो ब्याक्टेरिया र भाइरस भनेको के हुन् त? हामीले आँखाले देख्न सक्दैनौँ है। यिनीहरू सानो के हुन्? कीटाणुहरू हुन् है त। यिनीहरू कीटाणुहरू, ब्याक्टेरिया भाइरस भनेको कीटाणुहरू हुन्। हामीले हाम्रो आँखाले देख्न सक्दैनौँ है त। यसलाई यन्त्रहरू प्रयोग गर्नुपर्छ यिनीहरूलाई हेर्न। हो, यस्तो ब्याक्टेरिया र भाइरसहरूले कस्तो रोग लाग्ने रहेछ त? सरुवा रोगहरू लाग्ने रहेछ है त। सरुवा रोगहरू लाग्छ। यो सरुवा रोग भनेको के रहेछ त? मान्छेबाट मान्छेमा सर्ने रोग रहेछ होइन। त्यस्तै केले लाग्ने रहेछ त यिनी रोगहरू? हो, ब्याक्टेरिया र भाइरसले लाग्ने रहेछ भनेर बुझ्नु पर्यो। र रोगहरू लागेपछि हामी कहाँ जानुपर्छ त? कहाँ जानुपर्छ होला भन्नुहोस् त? अस्पतालमा जानुपर्छ। हो, त्यस्तै अब हामी के गर्दैछौँ त? यस पाठमा रहेका तपाईँहरूलाई केही विभिन्न सरुवा रोगहरू दिएको छ। ती रोगहरूको बारेमा हामी पढ्छौँ है। र ती रोगहरू के कसरी लाग्छ त्यो पनि हामीले सिक्नेछौँ। र त्यसको साथसाथै हामीले के गर्नेछौँ त? त्यो रोगलाई हामीले के कसरी रोकथाम गर्न सक्छौँ त्यो कुरा पनि हामीले यस पाठमा बुझ्नेछौँ है त। ल अब हामी सबैजना यो पाठ 8 पढ्न सुरु गरौँ है त। सरुवा रोगहरू भनेको छ। ल अब सुरु गरौँ। यहाँ तपाईँले चित्रमा हेर्न सक्नुहुन्छ, के देख्नुभएको छ हेर्नुहोस् त? यहाँ एउटा बिरामी आएछ होइन।
बसेको छ। हेर्नुहोस् त कस्तो भएको छ, शरीरै पुरै टिठलाग्दो भएर बसिरहेको छ होइन। त्यस्तै डक्टर कस्तो हुन्छ हेर्दाखेरि, एकदम स्वास्थ्य देखिनुहुन्छ नि डक्टर। हेर्नुहोस् त उहाँले के गरिरहनु भएको छ, केही सल्लाह सुझावहरू दिइरहनु भएको छ। यस्तो यस्तो गर्ने, यस्तो गर्नु हुँदैन, दबाई के कसरी खाने जस्ता कुराहरू हाम्रो डक्टर सरले अथवा डक्टर साहबले त्यो बिरामीलाई सिकाइरहनु भएको छ है त। अब हामी पाठमा जाउँ। के लेखेको रहेछ पढ्नुहोस् त सबैजनाले पढौँ है। सबैजनाले पढ्नुपर्ने हुन्छ, कृपया सबैजनाले पढ्नुहोस्। ल भाइ बहिनीहरू के लेखेको रहेछ त, एक व्यक्तिबाट, एक व्यक्ति भनेको, यो व्यक्ति भनेको के हो त, मान्छे भनेको है त्यो, अथवा मानिस भनिन्छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगलाई सरुवा रोग भनिन्छ। यो हामीले पढिसकेका छौँ, बुझिसकेका छौँ होइन। अगाडिको पाठमा पनि हामीले पढिसकेको हो है त। त्यस्तै यहाँ लेखेको छ, केही सरुवा रोगहरू तल दिएका छन्, पढ्नुहोस् भनेको छ। र तपाईँलाई यहाँ पहिलो दिएको छ आउँ भनेको थियो। के लेखेको रहेछ, आउँ। आउँ भनेको के हो, एउटा सरुवा रोग हो है। जस्तै तपाईँलाई अगाडि माथि पनि दिएको थियो, अगाडिको पाठमा मैले यस्तो यस्तो रोगका कारणहरू, लक्षणहरू लेख्नुहोला, के कसरी रोकथाम गर्न सकिन्छ लेख्नुहोला भनेको थिएँ हो। त्यो ठ्याक्कै यो पाठमा हामीले पढ्छौँ है त। के गर्ने, कसरी गर्ने, यो पाठमा लेखेको छ। तपाईँहरूले यो पाठको प्रयोग गरेर, यो पाठ पढिसकेपछि माथि अगाडिको पाठको प्रश्न क्रियाकलापमा मैले दिएको थिएँ 2 नम्बर क्रियाकलापमा, त्यो प्रश्न तपाईँले यहाँबाट हेरेर लेख्न सक्नुहुन्छ है। पहिला बुझ्ने अनि सार्नु होला, नबुझिकन नसार्ने, र सधैँ लेख्दाखेरि पढेर लेख्नु होला है। आउँ भनेको के रहेछ त, एउटा सरुवा रोग रहेछ। अब यो केबाट लाग्ने रहेछ त, यो रोग एमिबा र ब्याक्टेरिया, एमिबा र ब्याक्टेरियाबाट लाग्ने रहेछ, लाग्छ भनेर लेखेको छ। फोहोर पानीहरू खाँदा खानेकुरामा अमिबा र ब्याक्टेरिया हुन सक्छन्। हेर्नुहोस्, फोहोर पानी र खानेकुराहरू, फोहोर पानीहरूमा त्यस्तै फोहोर खानेकुराहरू जस्तै बासी खानाहरू भयो हो, यस्तो खानेकुराहरूमा के हुन सक्ने रहेछ त, अमिबा र ब्याक्टेरियाहरू हुन सक्छन् रे। यस्तो अथवा त्यस्तो फोहोर पानी र खाना खानाले आउँ लाग्छ भनेको छ। हेर्नुहोस्, आउँ कसरी लाग्ने रहेछ, आउँ एउटा सरुवा रोग रहेछ। आउँ एमिबा र ब्याक्टेरियाबाट लाग्ने रहेछ होइन, यिनीहरूले सार्ने रहेछन्। त्यस्तै फोहोर पानीहरू खाँदाखेरि अथवा फोहोर खानाहरू खाँदाखेरि आउँ भन्ने रोग लाग्ने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। आउँ लाग्दा के हुने रहेछ त, यसका लक्षणहरू के रहेछन्। आउँ लाग्दा के हुने रहेछ त भाइ बहिनीहरू, दिशामा, हेर्नुहोस् तपाईँले गर्नुहुन्छ नि, दिशा गर्नुहुन्छ, आची गर्नुहुन्छ हो, त्यो दिशामा के हुने रहेछ त, रगत र सिगान जस्तो फिँज मिसिएको चिप्लो पदार्थ आउँछ। अब तपाईँले बुझ्नु पर्यो, यदि तपाईँले टोयलेट गर्दाखेरि अथवा दिशा गर्दाखेरि तपाईँको दिशामा रगत अथवा तपाईँको सिगान हुन्छ नि, सिगान कस्तो हुन्छ, सेतो फिँज जस्तो हुन्छ नि हो, त्यस्तो वस्तुहरू तपाईँले रगत अथवा सिगान जस्तो फिँज तपाईँले आफ्नो दिशामा देख्नुभयो भने तपाईँले के सम्झिनुपर्छ त, मलाई आउँ रोग लागेछ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै आउँ लाग्दाखेरि के हुन्छ, पेटहरू दुख्छ, धेरै पटक दिशा गर्न मन लाग्छ भनेर लेखेको छ। यसरी हामीले आउँ रोगको बारेमा पढ्यौँ। आउँ रोग केले लाग्ने रहेछ, एमिबा र ब्याक्टेरियाबाट लाग्ने रहेछ होइन। फोहोर पानीहरू खाँदा, फोहोर खानेकुराहरू खाँदाखेरि आउँ रोग लाग्ने सम्भावना बढी रहेछ होइन। त्यस्तै आउँ रोग लाग्दाखेरि के हुने रहेछ, पेटहरू दुख्ने, धेरै पटक टोयलेट गर्न अथवा दिशा गर्न मन लाग्ने होइन। फेरि अहिले जानुहुन्छ दिशा गर्न, एकछिनमा आउनुहुन्छ, फेरि 10 मिनट 15 मिनटमा फेरि पेट दुख्या जस्तो हुन्छ, दिशा आएको जस्तो हुन्छ, फेरि जानुहुन्छ होइन। दिशामा रगत र सिगान जस्तो फिँजहरू देखिने रहेछ भनेर हामीले पढिसकेका छौँ। तपाईँहरूले पनि घरमा बसेर पढ्नुपर्छ है। मैले भनेको कुरालाई तपाईँले सुनेर मात्र अलि पुग्दैन है त, सुनेर मात्र अलि पुग्दैन, आफूले पनि पढ्ने बानी बसाल्नु होला। त्यस्तै भाइ बहिनीहरू हामी दादुरामा गयौँ है त। अब अर्को रोगको बारेमा पढ्दैछौँ, दादुरा रोग। हेर्नुहोस्, दादुरा रोग लाग्छ है त। अब दादुरा भनेको के हो भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। तपाईँहरूलाई थाहा छ होला, तपाईँको शरीरमा एक्कासी सानो सानो रातो रातोहरू फोकाहरू उठ्छ एक्कासी होइन, अनि चिलाउन मन लाग्छ होला होइन हो, त्यसैलाई नै हामीले दादुरा भन्छौँ है त। यो भाइरसको कारणले लाग्छ। हेर्नुहोस्, दादुरा के को कारणले लाग्ने रहेछ, भाइरसको कारणले
हैन। यो रोग लाग्दा के हुने रहेछ त एक्कासी ज्वरो आउने रहेछ। दादुरा लाग्दाखेरि तपाईँले एक्कासी ज्वरो आउँछ, शरीर तपाईँले केही पनि गर्न सक्नुहुन्न, ज्वरो आउँछ अरे है। त्यस्तै दादुराहरू आउँदाखेरि मुखभित्र र शरीरमा पसिना, शरीरमा के मसिना राता बिमिरा, बिमिरा भनेको के यत्र सानो बिबिरा भन्नुहुन्छ तपाईँले, खास बिमिरा भन्छ, बिमिराहरू आउने रहेछ। कस्ता मसिना मसिना राता राता बिमिराहरू तपाईँको शरीरमा र मुखभित्र आउने रहेछ है। दादुरा हुँदा हेर्नुहोस्, दादुरा लाग्दाखेरि के हुने रहेछ, दादुरा रोग लाग्दाखेरि जिउभरि राता राता फोकाहरू आउने र चिलाउने हुन्छ। हेर्नुहोस्, अब तपाईँले थाहा पाइसक्नुभयो सबैलाई, कतिपय भाइ बहिनीहरूलाई दादुरा रोग लागेको रहेछ। कसरी थाहा पाउनुभयो त? मेरो शरीरभरि त रातो रातो सानो सानो मसिना मसिना फोकाहरू आएको थियो, चिलाएको थियो, मैले चिलाएको थिएँ, मलाई त दादुरा पो लागेको रहेछ भनेर तपाईँले बुझिसक्नु भयो होला है। त्यस्तै दादुरा लाग्दाखेरि के हुने रहेछ, ज्वरो आउने रहेछ, खोकी लाग्ने, खोकीको खोकी ख ख ख गर्नुहुन्छ होइन। त्यस्तै आँखाहरू रातो रातो हुने आदि दादुराका लक्षणहरू हुन्। हेर्नुहोस्, के खोकी आउने, ज्वरो आउने, त्यस्तै आँखाहरू रातो रातो हुनु के रहेछन् त दादुराका लक्षणहरू रहेछन्। दादुरा भाइरसले लाग्ने रहेछ होइन। मुखभित्र र शरीरमा मसिना राता राता बिमिराहरू आउने रहेछन्, चिलाउने रहेछ भन्ने कुरा के रहेछ त, यो दादुरा रहेछ है त। यसरी हामीले आउँ र दादुराको बारेमा पढिसकेका छौँ। अब सबैजनाले पाना पल्टाउनुहोस्। अब हामी अर्को सरुवा रोगको बारेमा पढ्न जाँदैछौँ। ल हेर्नुहोस् त, यहाँ के रहेछ, क्षय रोग। हेर्नुहोस्, तपाईँले टिबी भनेर सुन्नुभएको होला होइन, टिबी भनेर सुन्नुभएको होला, टिभी नै टिबी भनेर सुन्नुभएको होला, ट्युबरक्लोसिस भन्छ। तपाईँहरूले आफ्नो गाउँठाउँमा अथवा आफ्नै परिवारमा पनि सुन्नुभएको होला, यसलाई त टिबी रोग लागेको छ भनेर यताउता कानमा परेको होला है। ती टिबीलाई हामीले नेपालीमा क्षय रोग भन्छौँ। अब यो क्षय रोग भनेको के रहेछ होइन, गाउँमा त टिबी टिबी भन्छन्, अनि के रहेछ त यस्तो, अब तपाईँले बुझ्नुहुन्छ है। यसलाई टिबीलाई हामीले नेपालीमा क्षय रोग भन्छौँ भाइ बहिनीहरू है। तपाईँहरूले कोष्टकमा टिबी पनि लेख्न सक्नुहुन्छ। र क्षय रोग के रहेछ त, एउटा कीटाणुको कारणले लाग्ने रहेछ। यहाँ लेखेको छ, क्षय रोग एक प्रकारको सूक्ष्म, सूक्ष्म भनेको के, एकदम सानो सानो न सानो, हाम्रो आँखाले देख्दै देख्दैन है त, नदेख्ने कुरालाई सूक्ष्म भनिन्छ। सूक्ष्म कीटाणुका कारणले हुने एउटा सरुवा रोग रहेछ। हेर्नुहोस्, हामीलाई थाहा छ क्षय रोगहरू के हो, क्षय रोग भनेको सरुवा रोग हो। यो कसरी लाग्ने रहेछ त, एउटा सानो अथवा साना सूक्ष्म कीटाणुको कारणले लाग्ने रहेछ। यहाँ रहेछ, ब्याक्टेरियाका कारणले क्षय रोग लाग्छ। कस्तो कीटाणुले लाग्ने रहेछ, कुन कीटाणु, ब्याक्टेरिया भन्ने कीटाणुले क्षय रोग लाग्ने रहेछ है। बुझ्नुपर्छ है, ध्यान दिएर सबैजनाले पढ्नुहोस्। अहिले यहीबाट यी रोगहरूको अहिले हामी पढ्छौँ, सरुवा रोगहरू के कस्ता लक्षणहरू छन्, तल प्रश्नहरू सोध्छ। तपाईँहरूले यो पाठ पढेर पनि तपाईँले के गर्नुपर्छ त, लेख्नुपर्ने हुन्छ है। यो शरीर, हाम्रो शरीरको कहाँ कहाँ लाग्ने रहेछ त, यो रोग कहाँ कहाँ लाग्ने रहेछ त, हाम्रो शरीरको फोक्सोमा, फोक्सो भनेको त थाहा छ नि, हामीले फोक्सोबाट सास फेर्छौँ है त, आन्द्रामा, हड्डी, छाला आदि र अन्य अङ्गहरूमा पनि लाग्न सक्छ लेखेको छ। हेर्नुहोस्, कहाँ कहाँ लाग्ने रहेछ, हाम्रो शरीरको फोक्सो, आन्द्रा, हड्डी, छाला जस्ता विभिन्न रोगहरूमा क्षय रोग लाग्न सक्ने रहेछ। क्षय रोगले फोक्सोमा पनि आक्रमण गर्न सक्छ। हेर्नुहोस्, फोक्सोमा त लाग्छ र धेरै जसो मान्छेहरूलाई फोक्सोमा लाग्छ है। क्षय रोग धेरै जसो मानिसहरूलाई फोक्सोमा लाग्छ है त, यो ध्यान दिएर सुन्नु होला। फोक्सोमा आक्रमण गरेमा लगातार खोकी लाग्छ। हेर्नुहोस्, कुनै मान्छे ख्वा ख्वा खोकी गर्छ भनेपछि कि त दादुरा रोग लागेको छ भनेर थाहा पाउनु पर्यो, कि त क्षय रोग लागेको छ भनेर हामीले शङ्का गर्नुपर्छ है त। र खोकी लाग्दा के हुने रहेछ, छाती दुख्ने रहेछ, खाना खान मन नलाग्ने, खाना रुचि हुँदैन भनेको के हो, खाना खानै मन नलाग्ने है त। त्यस्तै खगरमा रगत पनि देखिन्छ। हेर्नुहोस् त कस्तो रहेछ क्षय रोग। क्षय रोग त धेरै खतरा रहेछ, ब्याक्टेरियाले लाग्ने रहेछ, विभिन्न अङ्गहरूमा लाग्न सक्ने रहेछ। त्यस्तै ब्याक्टेरियाले अथवा क्षय रोगहरू फोक्सोमा लाग्यो भने के हुने रहेछ त, खाना खान मन नलाग्ने, खोकी गर्ने, खोकी लाग्ने, छाती दुख्ने होइन, त्यस्तै खगारमा रगतहरू देखिने
जस्ता लक्षणहरू देखिने रहेछन्। क्षयरोगका लक्षणहरू हुन्। त्यस्तै रोगीले खोक्दा, हाच्छिउँ गर्दा हावाको माध्यमद्वारा यो रोग सर्न सक्छ। हेर्नुहोस्, यदि कुनै मान्छेलाई टिबी अथवा क्षयरोग लागेको छ भने के हुन्छ त, त्यसले हाच्छिउँ गर्दाखेरि होइन, खोक्दाखेरि हावाको माध्यमबाट, अब हाच्छिउँ गर्दाखेरि त सानो सानो छिटाहरू त निक्लिन्छ मुखबाट होइन, ती छिटाहरू अरू मान्छेलाई पर्यो भने अथवा त्यो छिटाको भएको हावा कसैले लियो भने के हुने रहेछ त, अर्को मान्छेलाई पनि रोग सर्न सक्ने रहेछ। त्यही भएर के गर्नुपर्छ त, सधैँ हाच्छिउँ गर्दाखेरि खोक्दाखेरि मुख छोपेर खोक्नुपर्छ, हाच्छिउँ गर्नुपर्छ है। बुझ्नु होला, अहिले यिनी के हुन् त, बच्ने उपायहरू हुन् है त। त्यस्तै क्षयरोग लागेका रोगीले प्रयोग गरेका लुगाफाटा तथा सामानहरू सफा नगरी अन्य व्यक्तिले प्रयोग गरेमा पनि सर्छ। हेर्नुहोस् कसरी सर्छ, हामीले अगाडि पनि पढेका थियौँ। रोगी बिरामीहरूको कपडाहरू प्रयोग गर्नुहुन्न, सरसामानहरू प्रयोग गर्नु हुँदैन भनेर हामीले अगाडि पनि पढिसकेका छौँ। यदि कुनै पनि मान्छेले, सुन्नुहोस् है, यदि कुनै पनि मान्छेले रोगीहरूको अथवा क्षयरोग लागेका मान्छेहरूको कपडाहरू त्यसै सफा नगरिकन लगायो भने त्यसलाई पनि क्षयरोग लाग्न सक्ने रहेछ है त। त्यस्तै यो रोगबाट बच्न रोगीले रुमाल वा अन्य कपडाले मुख छोपेर खोक्ने वा बोल्ने गर्नुपर्छ भनेको छ। हेर्नुहोस्, अघि पनि मैले भर्खरै भनेको थिएँ, खोक्दा हाच्छिउँ गर्दाखेरि के गर्नुपर्छ भाइ बहिनीहरू, कपडाले छोप्नुपर्छ मुख भनेर मैले भनेको थिएँ। त्यही कुरा यहाँ लेखेको छ है त। के गर्नुपर्ने रहेछ त, बोल्दाखेरि मुख छोप्नु पर्ने रहेछ है त। यही कुराहरू हामी यहाँ पढिरहेका छौँ। त्यस्तै यो रोग लागेमा डाक्टरको सल्लाह अनुसार हेर्नुहोस् दैनिक रूपमा औषधि खाने गर्नुपर्छ। हेर्नुहोस्, हामीहरू धामी झाँक्री गाउँमा जानु हुँदैन, कहाँ जानुपर्छ त, डक्टर कहाँ जानुपर्छ है त। डक्टरले अब के कसरी सल्लाह दिनुभएको छ, के कसरी दबाईहरू खाने भन्नुभएको छ, त्यसरी नै हामीले के गर्नुपर्छ, डक्टरको सल्लाह मानेर दबाईहरू औषधिहरू लिनुपर्छ, खाने गर्नुपर्छ है। ठिक्क समयमा, धेरै पनि नखाने थोरै पनि नखाने, डक्टरको सल्लाह अनुसारको समयमा हामीले औषधिहरू खानु गर्नुपर्छ। त्यस्तै यस रोगबाट बच्चालाई जोगाउन जन्मनासाथ बिसिजी खोप लगाउनुपर्छ। तपाईँहरूले पनि बिसिजी खोप लगाइसक्नु भएको छ होला, सबैले लगाएका छौँ है। त्यस्तै तपाईँहरूले आफ्नो साना साना भाइ बहिनीहरूलाई ल है बिसिजी खोप लगाउन आइज भनेर सूचना दिएको हुन्छ, सुन्नुभएको होला होइन, आफ्नो गाउँघरतिर। अनि तपाईँहरू पनि जानुहुन्छ होला मम्मीसँग पछि पछि, के भइरहेको रहेछ यहाँ भनेर, अनि बच्चाहरूलाई सुई लगाइदिइरहेका हुन्छन् होइन। किन त, क्षयरोग नलागोस् भनेर हामीले कुन सुई कुन खोप लाउनु रहेछौँ त, बिसिजी खोप लाउनु पर्ने रहेछ, लगाइदिने रहेछन् भनेर हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला। फेरि भाइ बहिनीहरू, हामीले यो क्षयरोगको बारेमा पढिसकेका छौँ। के पढ्यौँ, आउँ पढ्यौँ, थेउला पढ्यौँ होइन, हेर्नुहोस् दादुरा पढ्यौँ, आउँ पढ्यौँ र क्षयरोग पढ्यौँ। अब हामी भ्यागुते रोगमा जाँदैछौँ है त। अब भ्यागुते रोग भनेको कस्तो होला ल, तपाईँहरू थाहा छ कि नै? तपाईँहरूको घाँटीमा खगारहरू जम्ने, धेरै जम्छ नि, घ्यार घ्यार गर्छ नि, सास तान्दा फाल्दाखेरि घ्यार घ्यार गर्छ नि, जालो बस्नुलाई के भन्छ, भ्यागुते रोग भन्छ है त। फेरि भ्यागुते रोग भनेर भ्यागुता जस्तो बन्ने भन्नु होला, त्यो होइन है। अब हामी भ्यागुते रोगको बारेमा पढ्दैछौँ। के रहेछ त यो भ्यागुते रोग भन्ने कुरा अब हामी सिकौँ है त। ल, यहाँ लेखेको रहेछ, सबैजनाले पढ्नुहोस्। भ्यागुते रोग केले लाग्ने रहेछ त, ब्याक्टेरियाका कारणले भ्यागुते रोग लाग्ने रहेछ। त्यस्तै कस्तो वातावरणमा हुँदाखेरि भ्यागुते रोग लाग्ने रहेछ, भ्यागुते रोग अब हेरौँ है त। ब्याक्टेरियाका कारणले भ्यागुते रोग लाग्छ। हेर्नुहोस्, ब्याक्टेरियाका कारणले भ्यागुते रोग लाग्ने रहेछ। त्यस्तै यो हामीले क्षयरोग पनि ब्याक्टेरियाका कारण। त्यस्तै दादुरा केले लागेको थियो भन्नुहोस् त, के कारणले भएको थियो, भाइरसको कारणले। आउँ एमिबा र ब्याक्टेरियाका कारणले है। यी कुराहरू हामीले बुझ्नुपर्छ। दादुरा मात्र के रहेछ, भाइरसको कारणले लाग्ने रहेछ है। त्यस्तै फोहोर वातावरण, घना बस्ती आदिले यो रोग लाग्न सक्छ। हेर्नुहोस्, यदि तपाईँको घर छेउछाउ होइन, यताउति के छ, फोहोरहरू छ भने भ्यागुते रोगहरू लाग्न सक्ने रहेछ, भ्यागुते रोग लाग्न सक्ने रहेछ। त्यस्तै घना भनेको के, धेरै मान्छेहरू भएको ठाउँ, धेरै मान्छे भएको बस्तीहरूमा
होइन गाउँठाउँहरूमा पनि के हुने रहेछ त यस्तो कारणले भ्यागुते रोग लाग्न सक्ने रहेछ। यो रोग लाग्दा के हुन्छ घाँटीमा जालो बन्दै जान्छ। हेर्नुहोस् यो रोग कसरी लाग्ने रहेछ त घाँटीमा जालो बन्ने रहेछ भित्रभित्र है। खकारहरूको जालो हुनसक्छ, सिगानको जालो हुनसक्छ। अब के को जालो हो जालो हुने रहेछ। घाँटी सुन्निनुका साथै श्वास फेर्न खाना पानी थुक निल्न गाह्रो हुन्छ। हेर्नुहोस् अब हामीले थाहा पाउनु पर्यो यदि तपाईँलाई घाँटी सुन्नेको जस्तो लाग्छ, श्वासहरू फेर्न गाह्रो लाग्छ, खाना खान गाह्रो हुने, गर्न निल्न गाह्रो हुने, पानी पिउन गाह्रो हुने, त्यस्तै थुक निल्न गाह्रो हुँदाखेरि के थाहा पाउनु पर्यो त यो त भ्यागुते रोगको लक्षण हो। कतै मलाई भ्यागुते रोग त लागेको छैन भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। यो कुरा तपाईँहरूले बुझ्नु होला है त। पढ्नु पर्यो हो। बुझ्नको लागि एकचोटि तपाईँले आफै पढ्नुपर्छ है त। मैले भनेर मात्र हुँदैन। मैले भन्यो भने त के हुन्छ एक कानले सुन्नुहुन्छ अर्को कानले सुइँ भुल्नुहुन्छ। त्यस्तै अहिले मैले तपाईँलाई क्षय रोगको बारेमा सोध्यो भने तपाईँले मलाई भन्न सक्नुहुन्छ त पक्कै पनि सक्नुहुन्न। भुलिसक्नुभयो होला। आफ्नो कपीमा सार्नु होला, मजासँग पढ्नु होला है। त्यस्तै के हुने रहेछ त भ्यागुते रोग लाग्दाखेरि घाँटी सुन्निने रहेछ, श्वास फेर्न गाह्रो हुने, होइन खाना पानी थुकहरू निल्नलाई गाह्रो हुने रहेछ है त। त्यसै गरी यो रोग लाग्नबाट बच्न हेर्नुहोस् अब हामी कसरी बच्ने रहेछ त भ्यागुते रोगबाट यो पढ्दैछौँ है त। रोगी व्यक्तिको सम्पर्कबाट टाढा रहनुपर्छ। हेर्नुहोस् भ्यागुते रोगबाट बच्नको लागि के हुनुपर्ने रहेछ त भ्यागुते रोग लागेको बिरामीबाट जति सक्यो टाढा बस्नुपर्ने रहेछ है। टाढा त्यो मान्छेको सम्पर्कबाट है त। नजिक कहिले जानु हुँदैन यो भ्यागुते रोग लागेको मान्छेको अगाडि है। यदि जानुभयो भने तपाईँलाई फिक्स लाग्छ, स्योर लाग्छ, अनि तपाईँ पनि फेरि भ्यागुते रोग लाग्यो भनेर यहाँ समाजले भन्छ त्यसलाई त भ्यागुते रोग लागेको छ अरे भन्छन् है। त्यस्तै रोगीको खकार तथा सिगान जथाभावी फ्याँक्नु हुँदैन। हेर्नुहोस् यदि भ्यागुते रोग लागेको छ भने त्यो मान्छेले के गर्नु भएन त सिगानहरू होइन त्यस्तै त्यसले निकालेका खकारहरूलाई हामीले जहाँ पाए त्यहीँ फाल्न दिनु हुँदैन है। त्यो फाल्दाखेरि पनि के हुन्छ त अरू व्यक्तिहरूलाई सङ्क्रमण हुनसक्छ, भ्यागुते रोग लाग्न सक्छ है त। त्यस्तै बच्चा जन्मिएको 6 देखि 12 महिनाभित्र डिपिटीको खोप लगाउनु पर्छ भनेर लेखेको छ। के डिपिटी खोप कति बच्चा जन्मेको 1 वर्षभित्र 6 महिनादेखि 1 वर्षभित्रमा डिपिटी खोप लगाउनु पर्छ। त्यस्तै तपाईँहरूले पनि लगाउनु भएको छ। यो डिपिटी खोप के गर्ने रहेछ त भ्यागुते रोग नलागोस् भनेर लगाउने रहेछौँ। त्यस्तै बिसिजी खोप के हो क्षय रोग नलागोस् भनेर हामीले लगाउने रहेछौँ है। यसरी हामीले अगाडि के पढेका थियौँ पछाडि के पढ्दैछौँ यी कुराहरू हामीले बुझ्नुपर्छ है त। र मलाई विश्वास छ तपाईँहरूले बुझिरहनु भएको छ होला। र यदि बुझ्नु भएको छैन भने ट्याक्क फोन उठाउने, मैले एकछिनमा अहिले अभ्यासहरू गराइसकेपछि तपाईँलाई एउटा नम्बर दिनेछु। त्यो नम्बरमा फोन गरेर तपाईँले प्रश्नहरू सोध्न सक्नुहुन्छ है त। सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् न भन्नु होला, हामी तपाईँलाई सिकाउनेछौँ है त। र यसरी हामीले के पढ्यौँ आउँ पढ्यौँ, दादुरा पढ्यौँ, दादुरा भाइरसले लाग्ने रहेछ। त्यस्तै क्षय रोग पढ्यौँ र भ्यागुते रोग पढ्यौँ। अरू रोगहरू ब्याक्टेरियाले लाग्ने रहेछ। त्यस्तै दादुरा मात्र भाइरसले लागेको कुरा अहिलेसम्म हामीले थाहा पायौँ है त। त्यस्तै अब हामी केमा पढ्छौँ त भाइ बहिनीहरू अर्को सरुवा रोगको बारेमा पढ्न जाँदैछौँ। हेर्नुहोस् निमोनिया भनेको छ। ल धेरै जसो भाइ बहिनीलाई लाग्ने रोग हो है त निमोनिया। सानो सानो बच्चामा हुँदाखेरि तपाईँहरूले यो रोग धेरै लागेको होला, सबैले लागेको होला पक्कै पनि। यो चिसोले लाग्ने रोग हो। पढौँ है त के रहेछ त यो निमोनिया भन्ने कुरा अब पढेर सिकौँ है। यहाँ तपाईँलाई भनेको छ लेखेको रहेछ। ल सबैजनाले पढेर मलाई सुनाउनुहोस् त। हो यहाँ लेखेको छ निमोनिया फोक्सोमा लाग्ने रोग हो। हेर्नुहोस् यो टिबी क्षय रोग र निमोनिया कहाँ लाग्ने रहेछ फोक्सोमा लाग्ने रोग रहेछ है। यो चिसो र धुलोको कारणले लाग्छ। हेर्नुहोस् निमोनिया के कारणले लाग्ने रहेछ त यदि धेरै चिसोमा बस्नुभयो, तपाईँको शरीर चिसो भयो अथवा धेरै धुवा धुलोहरूमा खेल्नुहुन्छ भने निमोनिया लाग्ने रहेछ है त। यो रोगको समयमै उपचार नगरे हेर्नुहोस् यो निमोनिया भन्ने सरुवा रोग हो। यसको हामीले यदि समयमा के गरेनौँ भने त
उपचार गरेनौँ भने के हुन्छ त ठुलो रोगमा बदलिन्छ। जस्तै मुटुको रोग हुने रहेछ, बाथ हुने रहेछ, मुटुको रोग हुने रहेछ है त, हुनसक्छ भनेको छ। त्यस्तै पक्षघात भनेको के हो तपाईँलाई थाहा छ? ब्लड प्रेसर भन्छ नि, बिपी हाई हुनु भन्छ नि, त्यसलाई पक्षघात भन्छ। यस्ता यस्ता रोगहरू हुन सक्ने रहेछ। निमोनिया हुँदा श्वास फेर्न गाह्रो हुन्छ। निमोनिया हुँदा कस्तो हुने रहेछ त? श्वास फेर्न गाह्रो हुने रहेछ। नाकबाट सास भित्र तान्न धेरै गाह्रो हुन्छ। किनभने फोक्सोमा समस्या भइरहेको छ हैन। ज्वरो आउँछ, टाउको तथा शरीर दुख्छ। हेर्नुहोस्, निमोनिया हुँदा के हुने रहेछ? टाउको दुख्ने रहेछ, शरीर दुख्ने रहेछ, ज्वरो आउने रहेछ, त्यस्तै श्वास फेर्न गाह्रो हुने रहेछ है। त्यस्तै खोकी लाग्दा र श्वास फेर्दा घ्यार हुन्छ। हेर्नुहोस्, भित्र खकार जमेको हुन्छ, खोकी लाग्दा गर्छ है त। त्यस्तै श्वास फेर्दाखेरि यस्तो हुने रहेछ है। यिनीहरू के हुन् त? यो निमोनियाका लक्षणहरू हुन् है। त्यस्तै खकार निस्किने, रोगीको अनुहार निलो रातो आदि हुने गर्छ। हेर्नुहोस्, निमोनिया लाग्दाखेरि के हुने रहेछ? तपाईँको मुखबाट धेरै खकारहरू निक्लिने रहेछ। तपाईँको अनुहारै के हुने रहेछ त? परिवर्तन हुने रहेछ। तपाईँको अहिले गहुँ गोरो भन्नुहुन्छ आफ्नो उसलाई, कस्तो हुन्छ त? निलो रातो हुने रहेछ है त, निलो रातो हुने रहेछ। त्यस्तै यो रोगबाट हामी बच्नको लागि के गर्नु पर्यो त? चिसो र धुलोबाट सुरक्षित हुनुपर्छ। हेर्नुहोस्, यदि तपाईँ चिसो र धुलोबाट टाढा रहनुहुन्छ, बच्नु भएको छ भने तपाईँलाई निमोनिया लाग्दैन है त। त्यस्तै तातो, न्यानो भनेको के हो? तातो कपडा लगाउनु पर्छ, तातो हुनु पर्यो, आफ्नो शरीरलाई तातो बनाउनु पर्यो है। यदि तपाईँले आफ्नो शरीरलाई तातो बनाउन सक्नु भएन भने निमोनिया जस्तो घातक सरुवा रोग लाग्ने रहेछ। त्यस्तै जाँड, रक्सीको सेवन गर्नु हुँदैन है त। रोगीले प्रयोग गरेका लुगाफाटा, भाँडाकुँडा राम्ररी सफा गरेर मात्र प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, के रहेछ त? जाँड रक्सीहरू खानु हुँदैन निमोनिया लागेका मान्छेले हैन, अरूले पनि खानु हुँदैन है। त्यस्तै निमोनिया लागेको मान्छेको लुगाफाटाहरू हैन, भाँडाकुँडाहरू, सरसामानहरू सफा नगरेसम्म प्रयोग गर्नु हुँदैन, नत्र भने तपाईँलाई रोग सर्न सक्छ। त्यस्तै रोगबाट बच्न पौष्टिक खाना खाने। हेर्नुहोस्, पौष्टिक, हामीलाई थाहा छ शक्ति दिने, वृद्धि गर्ने, रक्षा गर्ने जस्ता खानाहरू खानुपर्ने हुन्छ है त, मिलाएर खानुपर्ने हुन्छ। शारीरिक व्यायाम तथा आराम गर्नुपर्छ। हेर्नुहोस्, शारीरिक व्यायाम पनि गर्नुपर्ने छ। बिहान उठ्ने, योग गर्ने हैन, हल्का खेल्ने हुन्छ हैन, नाच्न पनि राम्रो हो। नाच्ने पनि एउटा शारीरिक व्यायाम हो, एक्सर्साइज भन्नुहुन्छ तपाईँले। यस्ता कुराहरू हामीले निमोनियाबाट बच्नको लागि गर्नुपर्ने रहेछ। र यसरी हामीले निमोनियाको बारेमा पढ्यौँ भाइ बहिनीहरू। तपाईँहरू पनि बुझिसक्नु भएको छ। यहीँ लेखेको कुरा पढेको हो र मैले तपाईँलाई बुझाएको मात्र हो है। त्यस्तै अर्को छ ट्रकोमा भनेको छ। हेर्नुहोस्, अर्को रोगको बारेमा पढ्दैछौँ है। अर्को सरुवा रोग के? ट्रकोमा। हेर्नुहोस्, ट्रकोमा भनेको आँखा पाक्ने रोग भन्नुहुन्छ नि, हो त्यही हो। ट्रकोमा भनेको के हो? आँखामा लाग्ने सरुवा रोग हो। रातो हुन्छ, कचेराहरू आउने हैन, आँखा पाकेको छ भन्नुहुन्छ, यसलाई हामीले ट्रकोमा भन्छौँ है त। ट्रकोमा कहाँ लाग्ने रहेछ? आँखामा लाग्ने एउटा सरुवा रोग रहेछ। यो रोग सूक्ष्म, हेर्नुहोस्, सानो जीवाणुको कारणले लाग्छ, भाइरसको कारणले। यो रोग लाग्दा आँखा रातो हुने, चिलाउने र कचेरा आउने हुन्छ। हेर्नुहोस्, अब तपाईँले थाहा पाउनु पऱ्यो, आँखा चिलाउँछ हैन, रातो हुन्छ, कचेराहरू धेरै निस्किन थाल्छ भने तपाईँले थाहा पाउनु पऱ्यो, मलाई त ट्रकोमा रोग लागेको छ, अस्पताल जानुपर्छ भनेर तपाईँले बुझिसक्नुपर्छ है त। आँखामा लाग्ने रोग हो है ट्रकोमा, यो सरुवा रोग हो। त्यस्तै आँखाको ढकनीको भित्री भाग सुन्निने गर्छ। हेर्नुहोस्, तपाईँको जुन यो माथि आँखा झिमिक गर्नुहुन्छ नि, त्यसलाई ढकनी भन्छ, आँखाको ढकनी। त्यो के हुन्छ त? सुन्निने गर्ने रहेछ, सुन्निने रहेछ। आँखाको परेला उल्टो भई आँखाको नानीलाई घोच्ने र फुलो पर्ने हुन्छ। हेर्नुहोस्, के हुने रहेछ त? आँखाभरि कचेरा आउँछन्, कचेराले त के गर्छ? बाहिर गएका परेलाले भित्रतिर ल्याउँछ, कचेरा त भारी हुन्छ, गरुङ्गो भएपछि के भयो? माथिको परेलाहरू सब आँखातिर घोच्ने जस्तो हुने रहेछ, आँखाहरू घोच्ने रहेछ है त। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ है। आँखाहरू घोच्ने, पोल्ने, चिलाउने, कचेराहरू आउँदाखेरि अब हामीले थाहा पाउनु पर्यो, यो त ट्रकोमा रोग रहेछ, हामीहरू अस्पताल जानु पर्यो भनेर तपाईँले बुझ्नुपर्छ।
अब ट्रकोमा रोगबाट बच्नेका केही उपायहरू दिएका छन्, हामीले थाहा छ, पढिहालौँ। के हुन्छ त, यसबाट बच्न दिनौँ बिहान र बेलुका आँखा मुख राम्ररी धुनुपर्छ। हेर्नुहोस्, जो भाइ बहिनीले राम्रोसँग बिहान र बेलुका आँखा मुखहरू राम्ररी धुनु हुँदैन, उहाँहरूलाई ट्रकोमा रोग लाग्छ है। अब तपाईँहरूले थाहा पाउनु पर्यो, यदि तपाईँले आफ्नो आँखाको र मुखको राम्रोसँग सफा गर्नु हुँदैन भने कुन रोग लाग्ने रहेछ? ट्रकोमा रोग लाग्ने रहेछ है त। दिसा पिसाब सधैँ चर्फीमा गर्नुपर्छ। हेर्नुहोस्, हामीले दिसा पिसाब कहाँ गर्नुपर्छ? सधैँ शौचालय अथवा चर्फीमा गर्नुपर्छ है। घर आँगनमा झिँगा भन्किन दिनु हुँदैन। हाम्रो घर आँगनमा झिँगाहरू लाग्न दिनु हुँदैन है त, बच्नको लागि। त्यस्तै रोगीले प्रयोग गरेका रुमाल वा अन्य कपडा राम्ररी सफा गरेर मात्र प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ट्रकोमा के रहेछ? एउटा आँखामा लाग्ने रोग रहेछ, यो एउटा सरुवा रोग हो है त। यो सानो सानो सूक्ष्म जीवाणुहरू भाइरसको कारणले लाग्ने रहेछ। त्यस्तै ट्रकोमा रोग लाग्दा के हुने रहेछ? आँखा रातो हुने रहेछ, चिलाउने रहेछ, कचेराहरू आउने रहेछ होइन। परेलो उल्टो भएर आँखाको नानीलाई घोच्ने, फुलो पर्ने रहेछ होइन। र यसबाट बच्नको लागि हामीले के गर्नु पर्ने रहेछ त? सधैँ बिहान बेलुका राम्रोसँग आँखालाई पखाल्ने होइन, मुखहरू राम्रोसँग धुनुपर्ने रहेछ होइन। हाम्रो घरको आँगनहरूमा, आफ्नो घरभित्र अथवा बाहिर कतै पनि झिँगाहरू लाग्न दिनु हुँदैन होइन। र यो ट्रकोमा रोग लागेका व्यक्तिले प्रयोग गरेका सामानहरू जस्तै रुमालहरू हुनसक्छ होइन, आँखा पुछ्नको लागि होइन, अरू कपडाहरू हुनसक्छ। यी कपडाहरूलाई राम्रोसँग धोएर मात्र हामीले प्रयोग गर्नुपर्ने रहेछ भन्ने जस्तो कुरा पढिसकेका छौँ। तपाईँहरूले पनि बुझ्नुभएको छ होला है त। त्यस्तै अहिलेसम्म हामीले के रोग पढ्यौँ भन्नुहोस् त? हो, आउँ पढ्यौँ, धाधुरा पढ्यौँ, क्षयरोग पढ्यौँ होइन। त्यस्तै अर्को के? भ्यागुते रोग पढ्यौँ। त्यस्तै अर्को निमोनिया पढ्यौँ र अर्को ट्रकोमा पढ्यौँ र अन्तिम एउटा छ पोलियो भनेको छ। ल, पोलियो थोपा खानुपर्छ, पोलियो थोपा खानुपर्छ भनेर तपाईँले सुन्नुभएको छ होइन। किन रहेछ त? पोलियो रोग लाग्छ भनेर पोलियो थोपा। हेर्नुहोस्, नामै अनुसार रोगको नामकै थोपा खानुपर्ने रहेछ है। अब हेर्नुहोस्, यो पोलियो के को कारण लाग्छ त? भाइरसको कारण लाग्छ है त। भाइरसको कारण लाग्छ। हातखुट्टाहरू चलाउन मिल्दैन, बाङ्गाहरू हुन्छन्, हातखुट्टाहरू बाङ्गो हुन्छ होइन। यो के हो त? पोलियो लागेर हो है। यो पनि एउटा सरुवा रोग हो। हेरौँ के लेखेको रहेछ त पोलियोमा। ल हेर्नुहोस्, यहाँ तपाईँलाई लेखेको छ भाइरसको कारणले पोलियो लाग्छ। हेर्नुहोस्, यो पोलियो रोग कसरी लाग्ने रहेछ त? भाइरसको कारणले लाग्ने रहेछ है। एउटा दादुरा भाइरसले लाग्यो, त्यस्तै अर्को ट्रकोमा भाइरसले लाग्यो र त्यस्तै एउटा पोलियो भाइरसले लाग्ने रहेछ। यसले शरीरको नसामा असर पुर्याउँछ। हेर्नुहोस्, आमामामा हेर्नुहोस् त, पोलियोले के गर्ने रहेछ त? शरीरको नसामा असर पुर्याउने रहेछ। हेर्नुहोस्, अरूले त अङ्गमा के गर्थे भन्नुहोस् त? असर पुर्याउँथे होइन। त्यस्तै यो पोलियोले सिधै नसामा हान्ने रहेछ। शरीरको नसाहरूमा जहाँ रगतहरू बढ्छ नि, बग्ने ठाउँमै के गर्ने रहेछ त? यसले असर गर्ने रहेछ। त्यस्तै हात खुट्टा चलाउन गाह्रो भई शरीरको अङ्गहरूले काम गर्न सक्दैनन्। के हुने रहेछ त? हात खुट्टाहरू हामीले चलाउन गाह्रो हुने रहेछ, यताउता हिँड्न होइन। अहिले जसरी तपाईँ हिँड्नुहुन्छ नि, पोलियो लगाएपछि यसरी हिँड्न सक्नुहुन्न, हातहरू चल्दैन है त, काम गर्न हामीले सक्दैनौँ है त। त्यस्तै खाना चपाउन गाह्रो हुन्छ। तपाईँले अहिले मुख चबाउन धेरै गाह्रो हुन्छ। अहिले त पुरा मजाले खानुहुन्छ नि, यत्र घाँसहरू, बासी भातहरू खानुहुन्छ होइन, ग्वाम। त्यसरी अब तपाईँले पोलियो लागेपछि खान सक्नु हुँदैन है। त्यस्तै पछि गएर के हुन्छ? पक्षघात समेत हुनसक्छ। हेर्नुहोस्, पछि गएर पक्षघात पनि हुने समेत अथवा पक्षघात समेत हुन सक्ने रहेछ भनेको छ। यो रोगबाट बच्न बच्चालाई समयमा पोलियो थोपा खुवाउनुपर्छ। हेर्नुहोस् है, यदि कुनै पनि मान्छेले बच्चामा सानो हुँदाखेरि पोलियो थोपा जसले खाएको छैन त्यसलाई पोलियो रोग लाग्न सक्छ है। र के गर्नुपर्ने रहेछ त? हामीले पोलियो थोपा खानुपर्ने रहेछ है त। किन? पोलियो रोगबाट बच्नको लागि पोलियो थोपा खानु अनिवार्य रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। यसरी हामीले यो सरुवा रोगहरू भन्ने पाठ 8 थियो, यो हामीले पढिसक्यौँ। आउँ, दादुरा, क्षयरोग, भ्यागुते रोग, निमोनिया, ट्रकोमा र पोलियो जस्ता सरुवा रोगहरूको बारेमा पढिसकेका छौँ।
तपाईँहरूले पनि घरमा राम्रोसँग पढ्नु होला है। ल हेरौँ यहाँ तपाईँ, अब हामी के गर्छौँ त, क्रियाकलापतिर जान्छौँ। र क्रियाकलाप गर्नुभन्दा अगाडि तपाईँहरूले यो पाठ बुझ्नुभएको छ कि छैन एकचोटि मलाई भन्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यदि बुझ्नुभएको छैन भने पाठलाई फेरि पुनः सुरुदेखि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यदि बुझ्नुभएको छ भने यो त धेरै राम्रो कुरा हो, बुझ्नु त अति नै उत्तम कुरा हो है। बुझ्नुभएको छैन भने के गर्नु पर्यो, पाठ फेरि यो भिडियोलाई सुरुदेखि हेर्नु होला है त। त्यस्तै आफू राम्रोसँग पढ्नु होला। ल भाइ बहिनीहरू, अब हामी क्रियाकलापमा जाँदैछौँ है त। ल 1 नम्बरमा के लेखेको रहेछ यसो पढेर मलाई सुनाउन सक्नुहुन्छ त? सुनाउनुहोस् के लेखेको रहेछ। यहाँ तपाईँलाई भनेको रहेछ सर्ने र नसर्ने रोगहरूको सूची बनाई। के? सर्ने र नसर्ने रोगहरूको सूची बनाई। कुन रोग के कारणले लाग्छ तालिकामा देखाऊ भनेको छ है त। हामीले भर्खरै यो पाठमा सर्ने रोगहरू के गर्यौँ त, सर्ने रोगहरूको बारेमा पढ्यौँ। जस्तै आउँ पढ्यौँ होइन, निमोनिया, क्षय रोगहरू, भ्यागुते रोगहरू होइन, यस्ता विभिन्न रोगहरू हामीले पढिसकेका छौँ होइन। ती रोगहरू के कसरी लाग्छ भन्ने कुरा पनि हामीले थाहा भयो होइन। केले लाग्ने रहेछ, भाइरसले लाग्ने रहेछ कि ब्याक्टेरियाले लाग्ने रहेछ कि होइन, यस्ता कुराहरू हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को पाठमा नसर्ने रोगहरू त पढ्ने नै छौँ। त्यस्तै सर्ने रोगहरूको तपाईँले यो तालिका गराउनु पर्यो है त। सर्ने रोगको नामहरू लेख्नु होला माथिबाट, र तिनी के कारणले लाग्छन् सर्ने रोगको लेख्नु होला है त। सर्ने रोगहरूको नाम, त्यस्तै ती रोगहरू के कारणले लाग्ने रहेछ त होइन। सबैलाई थाहा छ, हामी माथिबाट खोजेर लेख्न सक्छौँ होइन त, पक्कै पनि सक्छौँ होला, सजिलो छ नि। यसरी एउटा क्रियाकलाप दिएको थियो, यो सर्ने रोगको गर्नु होला। त्यस्तै हामी अर्को पाठ पढ्नेछौँ, त्यतिखेर नसर्ने रोग भन्ने पाठ छ यसपछि, त्यो हामी पढ्नेछौँ र तिनका कारणहरू पनि हामी त्यतिखेरै पढ्नेछौँ। यसलाई अहिले मैले वाट लेखेँ है त। तपाईँहरूले के गर्नुपर्छ त, यो सर्ने रोगहरूको सूची बनाउनु होला। र सूची बनाउने कसरी बनाउनु त, सर्ने रोगहरूको नाम लेख्ने अनि के कारणले ती रोगहरू लाग्छ होइन, तपाईँहरूले लेख्नुपर्ने हुन्छ है त। ल यो गर्नु होला, सजिलो छ, मलाई विश्वास छ तपाईँहरूले गर्न सक्नुहुन्छ। र त्यसै गरी अब हामी अभ्यासतिर लाग्छौँ। हेर्नुहोस् 4वटा अभ्यास दिएको रहेछ। यी 4वटा अभ्यासहरू हामी गरौँ है त। ल हेर्नुहोस्, अभ्यास 1मा छ के भनेको रहेछ, पढ्नुहोस् त। यहाँ तपाईँलाई सोधेको रहेछ तलका वाक्यहरू ठिक भए यो 3 कोठामा के गर्नुपर्छ, हामीलाई थाहा छ के गर्नुपर्छ, ठिक चिन्ह लगाउनु पर्यो। त्यस्तै बेठिक भयो 5ले हटाएर के गर्नु पर्यो, कट्टा हान्नु पर्यो होइन त। ल सबैजनाले कट्टा साइन गराउनुहोस्, ट्याक ट्याक कट्टा गराउनु पर्यो है। ल के गर्नु पर्यो त, यहाँ वाक्यहरू दिएको रहेछन् 5वटा, ठ्याक्कै हेर्नुहोस् यति छ वाक्यहरू है त। यी वाक्यहरू हामी पढेर ठिक भनेको छ कि छैन, वाक्यहरू ठिक छ भने ठिक लगाउने, बेठिक छ भने कट्टा हान्ने है त। त्यस्तै 1 नम्बरमा छ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगहरूलाई सरुवा रोग भनिन्छ भनेको छ है त। यो त हामीलाई थाहा छ, सरुवा रोग भनेको के हो त, एउटा व्यक्तिबाट, एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने रोगहरूलाई हामीले के भन्छौँ, सरुवा रोग भन्छौँ भनेर अगाडिको पाठमा पनि पढ्यौँ। यो पाठको पहिलो लाइन पनि हामीले पढिसकेका छौँ है त। यो के रहेछ, सही रहेछ, ठिक रहेछ, त्यसैले ठिक चिन्ह लगायौँ है। त्यसै गरी ख नम्बरमा छ दादुरा नसर्ने रोग हो भनेको छ। हामीले माथि पढेको होइन, दोस्रो नम्बरमा आउँ पढ्यौँ, त्यसपछि दादुरा नै पढेको। दादुरा एउटा सर्ने रोग हो, यो गलत छ। दादुरा एउटा सर्ने रोग है। लेख्नुहोस्, म सँगसँगै बुझेर सार्नु होला। तपाईँहरूले पाठ पनि पढेपछि झन् अझ राम्रोसँग बुझ्नुहुनेछ, तपाईँको आफ्नै पारामा, आफ्नै शैलीमा। तपाईँहरूले भन्नुहुन्छ नि मेरो बेग्लै पारा छ भनेर सर्टको माथिको कर्ललाई हल्लाउनुहुन्छ होला होइन, नाच्दै हो, त्यस्तै तपाईँको आफ्नै पारामा बुझ्नुहुन्छ है त। ल हामी अगाडि बढिसक्यौँ भाइ बहिनीहरू। हेर्नुहोस् यहाँ ग नम्बर भनेर लेखेको छ, क्षय रोग लाग्दा व्यक्तिको तौल घट्छ भनेको छ। हो घट्छ नि, क्षय रोगहरू लागेपछि के हुन्छ, सबै मान्छेको तौलहरू घट्छ है त। यो पनि के हो, ठिक हो, रोगहरू लागेपछि मान्छेको ओजन घट्छ। तर यहाँ लेखेको छ कतै छैन, यहाँ लेखेको छैन भनेपछि
हेर्नुहोस् त यहाँ क्षयरोगमा एक प्रकारको सूक्ष्म किटाणु त्यति यति यति फोक्सोमा आक्रमण लागेर ड्याक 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 ड्याक। क्षयरोगको रोगीले प्रयोग गरेको कपडा सामानहरू लगाउनु हुँदैन। यो रोग लागेका डाक्टरले सल्लाहअनुसार औषधि खानुपर्छ। यो रोगबाट बच्चालाई जोगाउन जन्मस्थानमा बिसिजी। हेर्नुहोस् क्षयरोगमा बिसिजी खोप लाउनुपर्छ। त्यस्तै भ्यागुते रोगमा के डिपिटी सुईहरू लगाउनुपर्छ, खोप लगाउनुपर्छ भन्ने थाहा छ, तर यहाँ लेखेको छैन है। क्षयरोग लाग्दा व्यक्तिको तौल घट्छ भनेको छ, खासमा घट्छ, कुनै कुनै व्यक्तिको तौलहरू घट्छ है त। यो गलत हो, सबैजनाको तौलहरू घट्न सक्दैन है। त्यस्तै घ नम्बरमा छ रोगी व्यक्तिको सामान प्रयोग गर्दा रोग सर्छ बबास। हेर्नुहोस् त बबास भएन बबाली भयो होइन त। रोगी व्यक्तिहरू कसैलाई रोग लागेको छ भने त्यस्तो व्यक्तिहरूको हामीले सामानहरू प्रयोग गर्दा हामीलाई रोग सर्न सक्छ। त्यसैले यो ठिक वाक्य हो। त्यस्तै रोग लागेका व्यक्तिलाई सक्दो सहयोग गर्नुपर्छ। हो, अगाडिको पाठमा पढेको हो नि, सक्दो सहयोग गर्नुपर्छ होइन। उनीहरूलाई अस्पतालतिर पुर्याउनु पर्छ, उनीहरूलाई माया गर्नुपर्छ भनेर हामीले पढिसकेका छौँ अगाडिको पाठमा। त्यही भएर यो के हो, ठिक हो। हामीले अगाडिको पाठहरूको बारेमा पनि राम्रोसँग अध्ययन गर्नुपर्छ है, पढेर बुझ्नुपर्छ, अनि मात्र हामीले राम्रोसँग यहाँ दिएका अभ्यासहरू गर्न सक्छौँ है त। यसरी अभ्यास 1लाई हामीले सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अभ्यास 2मा जाँदैछौँ। ल मेरा प्यारा प्यारा नानी बाबुहरू भाइ बहिनीहरू, यहाँ के लेखेको रहेछ पढ्नुहोस् त। हो, यहाँ लेखेको छ तलका खाली ठाउँमा मिल्ने शब्द छानी भर भनेको छ। र यहाँ कोष्टकमा हेर्नुहोस् त, यहाँ कोष्टकमा के दिएको छ, भाइरस, सर्ने, सरुवा, भ्यागुते, नसा भनेर यसरी के दिएको छ भन्नुहोस् त। हो, के दिएको छ, स्याबास, शब्दहरू दिएको छ। र हामीले माथि के गरेका छौँ त, रोगहरूको, सर्ने रोगहरूको बारेमा हामीले पढिसकेका छौँ होइन। कहाँनिर के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यी शब्दहरू हामीले छानेर यहाँ तल दिएका खाली ठाउँहरूमा भर्नुपर्ने हुन्छ। र तपाईँहरू र म मिलेर यहाँ दिएका शब्दहरू भरौँ है त। ल क नम्बरमा छ क्षयरोग डट रोग हो, के हो, सर्ने अथवा सरुवा रोग हो। ल सरुवा रोग हो, लेख्नुहोस् है। क्षयरोग एउटा सरुवा रोग हो। त्यस्तै दादुरा डटको कारणले लाग्छ, के, भाइरसको कारणले। हेर्नुहोस् हामीले 2टा मात्र यस्ता पढ्यौँ, सर्ने रोग के भाइरसबाट लाग्ने, एउटा दादुरा र अर्को के, यो अन्तिमको के पढेका थियौँ, पोलियो। हेर्नुहोस् पोलियो पनि भाइरसको कारणले लाग्छ। त्यस्तै दादुरा पनि यहाँ पढेका थियौँ है त, आयो दादुरा भाइरसको कारणले लाग्छ भनेर पढेका थियौँ, त्यसैले भाइरस भयो। त्यस्तै पोलियो लाग्दा शरीरको डटमा असर पुर्याउँछ, कहाँ, नसामा। पोलियोले नसामा असर पुर्याउँछ भन्ने कुरा हामीले पढिसकेका छौँ। त्यही कुरा लेख्नु पर्यो है, माथि दिएको छ। त्यस्तै घाँटीमा एक प्रकारको जालो बन्दै जानेलाई के भन्छौँ, हो, भ्यागुते रोग भनेर पढेको होइन त। भ्यागुतेमा के हुन्छ, घाँटीमा के हुन्छ, जालो लाग्छ, भ्यागुते भनेर मैले लेखेँ। तपाईँहरू पनि म सँगसँगै लेख्नुहोस् है त। र त्यसै गरी यहाँ भाइ बहिनीहरू तपाईँलाई दिएको छ ङ नम्बरमा आउँ डट रोग हो, के हो, सर्ने रोग हो, सर्ने अथवा सरुवा है। यहाँ तपाईँले क्षयरोगमा सर्ने रोग हो लेख्न सक्नुहुन्छ यहाँनिर। त्यस्तै आउँमा सरुवा लेख्न पनि सक्नुहुन्छ है, जसरी लेख्न पनि हुन्छ। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो अभ्यास 2 पनि गरिसकेका छौँ। अब हामी अर्को अभ्यासमा जाँदैछौँ। हेर्नुहोस् अघि अभ्यास 3मा तपाईँले के लेखेको छ, जोडा मिलाउ दिएको रहेछ। ए, जोडा मिलाउने काम त रहेछ, कति सजिलो होइन। तर हामी माथिबाट पढेर लगाउनुपर्छ है त, जोडा मिलाउनुपर्छ। ल सबैजनाले जोडा मिलाउँ। भ्यागुते रोग डट भनेको छ। भ्यागुते रोग के हो, कहाँ लाग्छ, के कारणले लाग्छ, ब्याक्टेरियाको कारणले लाग्छ है त। त्यस्तै अरू पनि छ, दादुरा भनेको ठेउला हो, ट्रकोमा भने आँखामा लाग्ने रोग, खोप भनेको के हो, खोप भनेको बच्ने उपाय हो। त्यस्तै निमोनिया केले लाग्छ, फोक्सोमा लाग्छ। भ्यागुते रोग के हो, ब्याक्टेरियाबाट लाग्छ। हेर्नुहोस् भ्यागुते रोग ब्याक्टेरियाबाट लाग्छ, त्यसैले ब्याक्टेरिया। त्यस्तै निमोनिया के हो त, फोक्सोमा लाग्छ भनेर पढेको होइन त।
निमोनिया फोक्सोमा लाग्छ। कसरी? चिसोको कारणले, धुवाधुलोको कारणले भनेर पढेको है, तपाईँहरूलाई थाहा छ। त्यस्तै खोप लाउँछौँ नि हामीले, बिसिजी, डिटिटी भनेर खोपहरू पढ्यौँ होइन। डिपिटी हेर्नुहोस् यहाँनिर पढेको, डिपिटी पढेको हो। त्यस्तै हेर्नुहोस् अर्को के, बिसिजी पढेको हो है त। यिनी के हो त, खोप किन लगाएको हो त? बाँच्नको लागि लगाएको हो है त, बाँच्नको लागि है त, बाँच्ने उपाय हो। त्यस्तै ट्रकोमा भनेको के हो त? आँखा पाक्ने रोग हो, हामीलाई थाहा छ आँखा पाक्ने हो। त्यसैले आँखामा लाग्ने रोग भनेर लेख्नुपर्ने हुन्छ। त्यसै गरी दादुरा भनेको ठेउला, तपाईँको भाषामा ठेउला भनेर भन्नुहुन्छ होला। खास दादुरा भनेको ठेउला हो है त। दादुरा भनेको मसिनो मसिनो रातो रातो फोकाहरू शरीरभरि आउनुलाई दादुरा भनिन्छ भनेर हामीलाई थाहा छ। र दादुरा भनेको के रहेछ? ठेउला भनिने रहेछ है त। र यसरी हामीले अभ्यास 3 पनि इतिश्री स्कन्द पुराणे भन्छ नि, सखा बाँधिसक्यौँ, गरिसकेका छौँ है। अब यसै गरी अब हामी अन्तिम अभ्यासमा जाँदैछौँ। अभ्यास नम्बर 4 मा हेरौँ के छ। यो पान्नाभरि म उत्तर लेखिदिन्छु है त। ल, अभ्यास 4 मा के रहेछ पढ्नुहोस् त। के रहेछ भाइ बहिनीहरू? हो, तलका प्रश्नहरूको उत्तर देऊ भनेको छ। के भनेको छ? यहाँ तपाईँलाई 6 वटा प्रश्नहरू सोधेको छ। अब यो 6 वटा प्रश्नहरूको उत्तर, अब केही उत्तर म लेखिदिन्छु, केही उत्तर तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस्, क नम्बरमा तपाईँलाई प्रश्न सोधेको छ, क्षय रोग लाग्ने 3 वटा कारणहरू लेख भनेको छ। अब के कारण हुन्? क्षय रोगको बारेमा पल्टाउनु पर्यो है, यसरी पढ्नु पर्यो क्या। के कारण हो क्षय रोग लाग्ने? भन्नुहोस्। एउटा रोगीले प्रयोग गरेका लुगाफाटाहरू लाउँदाखेरि होइन। त्यस्तै अरू भन्नुहोस्, अरू के हुनसक्छ? ल भन्नुहोस् त, के भयो त? धेरै चुरोट खानाले पनि के हुन्छ? क्षय रोग लाग्छ है त। त्यसै अब हामीले खुला ठाउँमा के खोक्दाखेरि होइन, हाच्छिउँ गर्दाखेरि, खोक्दाखेरि त्यस्तै छोड्यौँ भने, रुमालको प्रयोग गरेनौँ भने के हुन्छ? क्षय रोगहरू लाग्न सक्छ है त। ल अब यहाँ लेखौँ, 3 वटा कारण भनेको छ। एउटा के हो? क्षय रोग लाग्ने के कारण रहेछन्? धेरै धुम्रपान गर्नाले, धेरै धुम्रपान भने चुरोट तान्ने है त, गर्नाले हुन्छ होइन। त्यस्तै अरू के हुनसक्छ भन्नुहोस् त? रुगा अथवा खोक्दा रुमालको प्रयोग नगर्दा अथवा खोक्दा मुख नछोप्नाले, लेख्नुहोस् है, नछोप्नाले। त्यस्तै अरू के हुनसक्छ भन्नुहोस् त भाइ बहिनीहरू? अब ट्युबरक्लोसिस के? अब यो क्षय रोग भने के हो? धेरै धुम्रपान गर्नाले भयो। त्यस्तै खोक्दाखेरि मुख नछोप्नाले पनि फैलिन सक्छ होइन, रोगहरू लाग्न सक्छ। त्यस्तै धुवाँले पनि है, धुवाधुलोले पनि हुन्छ। धुवाधुलोमा बस्नाले है, यसरी तपाईँले लेख्नुपर्ने हुन्छ, लेख्नु होला। त्यस्तै अरू के हुन्छ? सरसामानहरू, अरूको यो रोगीहरूको क्षय रोग लागेको सरसामानहरू हामीले प्रयोग गर्दाखेरि, लागेका बिरामीहरूको सरसामानहरू प्रयोग गर्दा पनि क्षय रोग लाग्छ है त। त्यस्तै ठेउला आउँदा के हुन्छ भनेको छ। ठेउला भनेको के हो? दादुरा है त। अब लेखौँ, शरीरभरि साना साना के हुन्छ? बिबिरा आउँछ है त, बिबिरा आउँछ भनेर मैले लेखेँ। के लेखेँ? शरीरभरि साना साना बिबिरा आउँछन्, राता राता साना साना बिमिरा अथवा बिबिरा भन्छ है त, आउँछ है। ठेउला भनेको के? दादुरा हो। त्यस्तै यही लेख्ने हो, तपाईँको उत्तर लेख्नु पर्यो। ठेउला आउँदा शरीरभरि साना साना बिमिरा अथवा बिबिरा आउँछ भनेर लेख्नुपर्ने हुन्छ। त्यस्तै ग नम्बरमा छ, निमोनिया रोगका लक्षणहरू के हुन् भनेको छ। के हुन् निमोनियाको लक्षणहरू? हेर्नुहोस्, माथि पनि हामीले देख्न सक्छौँ ट्याक्क। के हुन्छ? खकार निस्किने, ज्वरो आउँछ, टाउको तथा शरीर दुख्छ, सास फेर्न गाह्रो हुन्छ होइन। अरू के हुन्छ? अनुहार निलो र रातो आदि हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। यहाँ छ यो लेख्नु होला है त। सास फेर्न गाह्रो हुने रहेछ, हेर्नुहोस् निमोनिया भएपछि
यिनै हो यसका लक्षणहरू। ज्वरो आउने, त्यस्तै टाउको तथा शरीर दुख्ने, खकार निस्किने, रोगीको अनुहार निलो रातो हुने भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है। लेख्नु होला है त। यहाँ अन्डरलाइन लगाइदिएको छु, टक्क लाएर हेर्ने, आफूले पनि पढ्ने, लेख्ने। सार्ने मात्र कामले हुँदैन है, आफू पनि त लेख्न सिक्नु पर्यो नि, होइन त। परीक्षामा केहरू हुन्छ तपाईँले आफै लेख्नुपर्ने हुन्छ कि सरहरूले आएर उत्तर लेखिदिनुहुन्छ, त्यो सार्ने त हुँदैन होला, खोजेर पनि त पढ्नु पर्यो है त। त्यसै गरी घ नम्बरमा छ ट्रकोमा रोग लागेको कसरी थाहा पाउन सकिन्छ भनेको छ। अब यसको के लेख्नु पर्यो त, लक्षणहरू लेख्नु पर्यो। कसरी थाहा हुन्छ, लक्षणहरू लेख्नुपर्ने हुन्छ। म यसको सिकाउँछु है त। ल, ट्रकोमा है त आँखा रातो हुन्छ भनेर थाहा छ। हेर्नुहोस्, यसलाई म मेटाइदिएँ, ट्याक्क तपाईँले लेख्नुपर्ने हुन्छ। सजिलो छ लेख्ने है त। के हुन्छ, आँखा रातो हुने रहेछ, चिलाउने हुने रहेछ, कचेराहरू आउने रहेछ। अरू के छ त, आँखाको परेला उल्टो भई आँखाको नानीलाई घोच्ने रहेछ, फुलो पर्ने हुन्छ होइन, फुलो पर्ने रहेछ आँखामा। यी कुराहरू तपाईँले लेख्नुपर्ने रहेछ। ट्रकोमा लाग्दाखेरि के लक्षणहरू देखिने रहेछ त, कसरी थाहा पाउने रहेछ त, आँखा रातो हुने रहेछ होइन, त्यस्तै भन्नुहोस्, चिलाउने रहेछ, कचेराहरू आउने रहेछ, आँखाको परेला उल्टो हुने रहेछ, आँखाको नानीलाई पोल्ने रहेछ, फुलो पर्ने रहेछ जस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ है त। यो लेख्नु होला, आफूले पढेर लेख्ने प्रयास गर्नु होला है, सजिलो छ है त। त्यसै गरी ङ नम्बरमा छ भाइ बहिनीहरू, रोगबाट बच्ने 5वटा उपायहरू के हुन् भनेको छ। अब रोगबाट कसरी बच्न सकिन्छ यो त हामीलाई थाहा छ होइन। के हुनु पर्यो, सरसफाइ हुनु पर्यो होइन, त्यस्तै वातावरणमा पनि सरसफाइ हुनु पर्यो, त्यस्तै तपाईँले आफ्नो शरीरको पनि सरसफाइ गर्नु पर्यो होइन। रोगी व्यक्तिहरूको नजिक जानु भएन, टाँसिनु भएन होइन। त्यस्तै रोगी व्यक्तिहरूले लगाएको प्रयोग गरेको सरसामानहरू हामीले त्यसै प्रयोग गर्नु हुँदैन। त्यस्तै अरू के हुनसक्छ भन्नुहोस् त, फोहोरहरूलाई व्यवस्थापन गर्नु पर्यो होइन। धेरै धुवाधुलोहरू गर्नु परेन, गर्नु हुँदैन। यस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। अगाडिको पाठहरूबाट नै हामीले यो पढिसकेका छौँ, सिकिसकेका छौँ। ती कुराहरूलाई तपाईँले मध्यनजर गर्दै आफ्नो कपीलाई पल्टाएर हेर्दै लेख्नुपर्ने हुन्छ। लेख्नु होला, सजिलो छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूले गर्न सक्ने काम मात्र मैले दिएको छु है त। ल, ङ नम्बरको पनि गर्नु होला। त्यस्तै कसैलाई रोग लागेमा के गर्नु पर्दछ साथीहरूसँग छलफल गरी कापीमा लेख भनेको छ है त। हामीले अगाडिको पाठमा पनि त गरे, कसैलाई रोग लागेमा के गर्नुपर्छ भनेर के गरेका थियौँ, माया गर्नुपर्छ रोगीहरूलाई होइन। उनीहरूको स्याहार सुसार गर्नु पर्यो, आवश्यकता अनुसार उनीहरूलाई सहयोग गर्नु पर्यो, अस्पतालसम्म पुर्याउनु पर्यो भन्ने कुरा हामीले अगाडिको पाठमा पढेका छौँ। तपाईँहरूले पनि आफ्नो कपीमा लेखिसक्नु भएको छ। अगाडि पाठको प्रश्नको उत्तर हेरेर यतातिर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै आफ्नो साथीहरूसँग छलफल गर्नु होला, साथीहरूले पनि धेरै कुराहरू तपाईँलाई सिकाउन सक्नेछन्। र भाइ बहिनीहरू, यसरी हामीले यो पाठ 8मा रहेको सर्ने रोगहरू हामीले पढिसकेका छौँ होइन। र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला। र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँहरूले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ है त। सोध्ने बानी बसाल्नु होला। पहिला आफूले राम्रोसँग पढ्नु पर्यो है, पढ्नु पर्यो, भिडियोलाई दोहोऱ्याएर हेर्नु पर्यो, हुन्छ, दोहोऱ्याएर हेर्नु होला। र त्यसै गरी के गर्नु पर्यो त, आफ्नो कपीमा लेख्नु पर्यो, आफूले पढ्नु पर्यो, अनि मात्र केही कुराहरू बुझ्नु भएन भने हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ। म तपाईँलाई एउटा नम्बर लेखिदिन्छु, ल सबैजनाले सार्नुहोस् त। 98 4 95 95 8 95 भनेर मैले यहाँ लेखिदिएको छु। यो नम्बरमा तपाईँले फोन गरेर नजानेको प्रश्नहरू सोध्न सक्नुहुनेछ, अथवा भाइबर, वाट्सएप, टेलिग्राममा तपाईँले आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ है त। नजानेको मात्र होइन, अरू तपाईँलाई भित्र केही हुन्छ नि त, मनमा केही कुराहरू हुन्छ, कसैलाई भनौँ जस्तो लाग्छ भने यही नम्बरमा फोन गरेर भन्नु होला है। हामी तपाईँको शङ्काहरूलाई होइन, त्यस्तै तपाईँका प्रश्नहरूलाई हामीले हल गर्ने प्रयास गर्नेछौँ। र भाइ बहिनीहरू, घरमा राम्रोसँग पढ्नु होला, दिएको कार्यहरू गर्नु होला भन्दै म तपाईँहरू सामुबाट बिदा लिन चाहन्छु। हस्त, नमस्कार, तपाईँको दिन शुभ रहोस्, राम्रोसँग पढ्नु होला।